ल सबैलाई नमस्कार। चारा साथी कता हुनुहुन्छ? यता हुनुहुन्छ। ल तपाईँलाई हामीले दुःख दिन खोजेको त्यो होइन। हाम्रो चाहिँ के भनेदेखि यो धेरै एक्सिडेन्ट पऱ्यो हाम्रो कर्णाली प्रदेशमा, त्यसपछि बाटोको अवस्था राम्रो छैन। म तपाईँलाई जस्ट एक मिनट मात्रै लिन्छु। बाटोको अवस्था राम्रो छैन, धेरै क्याजुअलिटीहरू धेरै भयो, धेरै दुर्घटना पऱ्यो, अनि धेरैको मृत्यु पनि भएको अवस्थाहरू छ। र अलिकति बाटोमा पहिला चाहिँ बर्खाको बेला भएको थियो, बर्खाको बेलामा चाहिँ गाडीको स्पिड कम हुन्थ्यो, त्यसपछि एक्सिडेन्ट सङ्ख्या पनि कम भएको देखिन्थ्यो। अहिले अब धेरै एक्सिडेन्ट भएको हिसाबले तपाईँहरूले चाहिँ भनिदिनु पऱ्यो कि यदि पेसेन्जरहरूले जबरजस्त चढ्न खोज्नु भएको छ, तपाईँको क्यापासिटी भन्दा तपाईँको सिट क्षमताभन्दा बढी चढाएको छ भनेदेखि तपाईँहरूले पनि खबर गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो। र बढी चढाइदिनु भएन र तपाईँहरू यात्रुहरूले पनि के बुझिदिनु पऱ्यो भनेदेखि, यदि चालक र अथवा सहचालक साथीहरूले धेरैभन्दा धेरै पेसेन्जर चाहिँ जबरजस्त भित्र राख्नु भएको छ भनेदेखि हाम्रो 103 नम्बरमा चाहिँ खबर गरिदिनु पऱ्यो। हामीले त्यति मात्रै भन्न खोजेको हो। यो सवारी दुर्घटनाको यो कम गर्नको लागि चाहिँ यो प्रहरीको अथवा ट्राफिक प्रहरीको एउटा प्रयासले मात्रै नहुने भएको हिसाबले चालक साथीहरूले, सहचालक साथीहरूले र सँगसँगै जो यात्रा गर्नुहुन्छ यात्रु महानुभावहरूले समेत पनि आफ्नो एउटा सचेत नागरिकको भूमिका पनि खेलिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ एउटा यहाँहरूसँग अनुरोध गर्न खोजेको मात्रै हो। अब यहाँले बढी स्पिडमा गाडी चलाइदिने, त्यसपछि चाहिँ सिट क्षमताभन्दा बढी राखेर चाहिँ गाडी चलाइदिने, एकदम स्पिडमा गाडी चलाइदिने, त्यति मात्र नभएर गाडीको यान्त्रिक क्षमता अथवा गाडीको चाहिँ जुन मेकानिकल टेस्ट नगरिकन गाडी चलाइदिने, अनि आफ्नो चाहिँ गाडीलाई चाहिँ एकदम अवस्था गाडीको अवस्था के अरे सडकको अवस्था राम्रो छैन लगातारभन्दा लामो समयसम्म एकदम गाडी चाहिँ चलाइदिने, त्यसलाई गाडीलाई अलिकति सर्टेन टाइम रेस्ट नदिने, यस्तो कारणले गर्दा चाहिँ धेरै दुर्घटना भएको हिसाबले यहाँलाई हामीले एकदम विनीत भावका साथ एकदम अनुरोध गरेका छौँ हाम्रो चालक साथीहरूलाई, सहचालक भाइहरूलाई, बहिनीहरूलाई र सम्पूर्ण यात्रु महानुभावहरूलाई आफ्नो भूमिका र यहाँले खेल्नुपर्ने भूमिका चाहिँ खेलिदिनु पऱ्यो। र खेल्नुपर्ने भूमिका भन्नाले आफ्नो स्टेरिङमा बस्नु भएको छ भनेदेखि स्टेरिङमा बस्ने चालकले खेल्नुपर्ने भूमिका, सहचालकले खेल्नुपर्ने भूमिका र सँगसँगै धेरैभन्दा धेरै यात्रु महानुभाव चढ्ने जुन एउटा प्रवृत्ति छ हाम्रो कर्णाली प्रदेशमा, त्यसलाई अलिकति निरुत्साहित गरेर जति गाडीले बोक्छ त्यही बोक्ने क्षमता मात्रै बोक्नुपर्छ। हामीले पनि धेरै भारी बोक्यो भने हामी तल जमिनमा बच्छौँ। अस्ति भर्खर हाम्रो तपाईँको त्यो यो कालीकोटमा गाडीले आफ्नो भार वहन क्षमताभन्दा बढी यात्रु बोकेर उकालोमा त्यो गाडी चढ्न नसकेर तल फर्किसकेपछि त्यहाँ कति धेरै त्यहाँको स्थानीय व्यक्तिहरू अथवा त्यहाँको मानु त्यहाँ भएको चाहिँ के भएको थियो, मृत्यु भएको अवस्थाहरू थियो। र त्यस कारणले गर्दा चाहिँ यो कुराहरूमा ख्याल गरिदिउँ। र अहिले अलिकति जाडोको अवस्था भइरहेछ र दिउँसो अलिकति एकदम हुस्सु लागेको अवस्था भएको हिसाबले यस्तो बेलामा चाहिँ आफ्नो गाडीको चाहिँ फगलाइटहरू छ कि छैन त्यसलाई पनि अलिकति ख्याल गरेर मात्रै चलाइदिनु भयो भनेदेखि यो सुरक्षित यात्रा आफ्नो गन्तव्यसम्म जसले यात्रा गर्नको लागि जिम्मेवार चालक हुनुहुन्छ उहाँ चालकले चाहिँ राम्रोसँग लिएर जानुहोला भन्ने हाम्रो अनुरोध हो। र सँगसँगै यात्रु महानुभावले पनि चाहिँ धेरै यात्रु जसरी हुन्छ भित्र अडेर भित्र कोचिएर हुन्छ कि जसरी हुन्छ चाहिँ जान परो गएर मेरो यात्रा चाहिँ म आफ्नो गन्तव्यमा पुग्ने खालको एउटा वातावरण छ, त्यसलाई पनि हामीले निरुत्साहित गर्न खोज्नु लागि चाहिँ चालक सहचालक र सम्पूर्ण यात्रु महानुभावहरू र सँगसँगै यातायात व्यवसायले पनि खेल्नुपर्ने भूमिका हो। र अहिलेको सन्दर्भमा चाहिँ चालकले चाहिँ विशेष खेल्नुपर्ने भएको हिसाबले चाहिँ यहाँ हाम्रो प्रहरीकोबाट ट्राफिकबाट गर्नुपर्ने कामहरू हामी गर्छौँ, यहाँलाई गर्नुपर्ने सहयोग, यहाँले गरेको बेलामा चाहिँ तुरन्त रेस्पोन्स गर्नुपर्ने कुराहरू, कुनै पनि घटना घटेमा हामीले चाहिँ गर्नुपर्ने जो ट्राफिकको साइडबाट गर्नुपर्ने नेपाल प्रहरी अथवा चाहिँ सिल प्रहरीले गर्नुपर्ने कामहरू हामी गर्छौँ। तर यहाँले गर्नुपर्ने भूमिका चाहिँ एउटा जिम्मेवार चालकको रूपमा चाहिँ खेलिदिनुहोस् भन्नको लागि हाम्रो कर्णाली प्रदेश नेपाल प्रहरी राजमार्ग तथा सुरक्षा व्यवस्थापन कार्यालय प्रमुखको हिसाबले र यो प्रदेशको हाम्रो कार्यालय डिआई साहब हुनुहुन्छ, जनक भट्टराई सर हुनुहुन्छ, उहाँहरूको प्रदेश कार्यालयको तर्फबाट पनि यहाँलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र आगामी दिनहरूमा हामी यो कार्यक्रम आज यहाँ मात्रै होइन, कर्णाली प्रदेशभरि हामीले आज ठ्याक्क 11 बजेदेखि यो कार्यक्रम गरेको हिसाबले यसलाई हामी एउटा निरन्तर रूपमा लिन चाहन्छौँ। र यहाँलाई दुःख दिने भन्दा पनि एउटा सचेत गराउनको लागि, एउटा एलर्ट गराउनको लागि र आफ्नो स्टेरिङमा बस्दाखेरि आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो नजिकको इष्ट मित्रलाई सम्झिनु भयो भनेदेखि मेरो जिम्मेवारी यात्रु मात्रै छैन, म मेरो पछाडि परिवार छन्, मेरो पछाडि चाहिँ मेरो श्रमले जीविका चलाउ श्रमको श्रमले गर्दा मेरो चाहिँ आश्रित परिवार छन् अथवा चाहिँ मेरो अरू फ्यामिली मेम्बरहरू छन् भन्ने खालको आत्मसात गरेर चलाउनु भएदेखि अझै
यातायात अलिक सुरक्षित हुन्थ्यो भन्ने हाम्रो आशय छ। र त्यो आशयलाई यहाँले हाम्रो यो अभियानलाई चाहिँ एउटा साथ दिनुभएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँहरूलाई एक मिनट रोकेर तपाईँहरूको एक मिनट ढिलो यात्रा गराएको अवस्था भन्दा पनि र सचेत गराउन लागेको हो भनी हिसाबलाई आत्मसात गरेर सकारात्मक रूपमा लिनुहुन्छ भन्ने अपेक्षा गर्दै यहाँहरूलाई सुरक्षित यात्रा गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।